ब्याङ्कबाट आउनुभएका आदरणीय सरहरू, खास गरेर लुम्बिनी ओल्ड पिस फोरम र एनएमबी ब्याङ्कले एनएमबी ग्रिन फ्युचर सेभिङ एकाउन्ट अन्तर्गत वृक्षारोपण कार्यक्रम यो जोइन्ट भेन्चरमा जो सुरु गरेको छ, यसले देशलाई चाहिँ के भने कार्बन प्रोडक्ट गर्ने कुरामा देखि लिएर यो शान्तिका लागि पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र यो जोइन्ट भेन्चरमा उहाँहरूले जो कार्यक्रम गर्नुभयो र सङ्खुवा सभा त्यसमा पनि खानबारी ल्याउनु भयो, त्यसका लागि म लुम्बिनी ओल्ड पिस फोरमका अध्यक्ष वासु गौतमतिर हार्दिक धन्यवाद दिन चाहन्छु र एनएमबी ब्याङ्कबाट आउनुभएका सरहरूलाई पनि म यो कार्यक्रममा जोडिएर एक खाता एक बिरुवा रोपण कार्यक्रम जो उहाँहरूले सुरु गर्नुभएको छ त्यस कारणले गर्दा म समग्र एनएमबी ब्याङ्क परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यसलाई अझ धेरै व्यवस्थित र मर्यादित रूपमा हामीले अलिक धेरै ठुलो जनसङ्ख्या भेला भएर यसलाई गर्ने भन्ने कार्यक्रम थियो, तर पानी अवरात्र परेको कारण हामीले यो उक्त कार्यक्रमलाई सही ढङ्गबाट सञ्चालन गर्न सकेनौँ। तथापि आज हामीले नगरपालिकामा पनि र नगरपालिकाका विभिन्न सार्वजनिक ठाउँहरूमा यसलाई चाहिँ हामीले रोप्नेछौँ। यो जो 500 बिरुवाहरू चाहिँ हामीलाई प्राप्त भएको छ, यो 500 बिरुवा चाहिँ हामी चाहिँ विभिन्न ठाउँहरूमा लगेर तपाईँको सार्वजनिक ठाउँहरूमा सामुदायिक वनभित्र यसलाई चाहिँ हामी वृक्षारोपण गर्नेछौँ, जसको कारण चाहिँ त्यहाँ भएको यो भोलि उत्पादनै आउँदाखेरि पनि साब उसको आम्दानी हुन सकोस् या तपाईँको कुनै टोल विकास संस्थाको आम्दानी हुन सकोस् भन्ने हेतु हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र मैले धेरै कुरा नराखिकन यो कार्यक्रम यहाँ राखिदिनु भएकोमा विशेष अर्गनाइजर कमिटीलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो वृक्षारोपणका लागि सबै साथीहरू सहभागी हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दै लुम्बिनी फाउन्डेसन जो हाम्रो चाहिँ के अरे एउटा सहजकर्ता हुनुहुन्छ, यसमा चाहिँ वृक्षारोपण कार्यक्रम छ, यसमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ के गरेका छन् भनेदेखि विगत लामो समयदेखि हाम्रो बुझाइ के छ भनेदेखि ब्याङ्क भनेको एउटा निक्षेप सङ्कलन गर्ने र ऋण प्रवाह गर्ने भन्ने जुन एउटा बुझाइ छ, त्यो मात्र नभएर ब्याङ्क एउटा यस्तो संस्था हो जसले चाहिँ सामाजिक क्षेत्रहरूमा पनि र यसले चाहिँ विभिन्न किसिमका चाहिँ दैविक प्रकोपहरू भए विभिन्न किसिमका चाहिँ आपतकालीन समयहरूमा पनि सामाजिक हिसाबले पनि विभिन्न किसिमका सेवा सुविधाहरू दिँदै आएको संस्था हो। त्यसैले ब्याङ्क भनेको एउटा त्यस्तो चिज हो जो दुःख सुखमा आम जनता पब्लिकहरूको लागि चाहिँ एउटा दुःख सुखको एउटा सारथीको रूपमा चाहिँ ब्याङ्क साबित हुँदै आएको छ, यो कैयौँ उदाहरणहरू छन्। र यसमा पनि योपल्ट नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको के छ भनेदेखि एउटा स्किम के छ भनेदेखि ग्रिन फ्युचर सेभिङ अकाउन्ट भन्ने एउटा खाताको प्रकार छ। त्यो खाताको प्रकारमा चाहिँ के हुन्छ भनेदेखि जति पनि हाम्रा कस्टमरहरूले खाता खोल्नुहुन्छ उहाँहरूले त्यो योजना त्यो स्किमको एउटा खाता खोल्नुभयो भनेदेखि जसले खोल्नुहुन्छ उहाँको नाममा चाहिँ ब्याङ्कको तर्फबाट एउटा बिरुवा रोपिदिने भन्ने एउटा स्किम छ। यो चाहिँ कस्तो भनेदेखि एउटा हरियाली लाई संरक्षण सम्बोधन गर्ने कुरा पनि हो, वातावरणलाई सफा हराभरा बनाउने कुराहरू पनि हो, र एउटा खाता खोल्ने व्यक्तिले उसले आफूले त्यो ब्याङ्कमा खाता मात्रै खोलिरहेको छैन, मैले चाहिँ एउटा देशको लागि पनि एउटा चाहिँ के अरे हरियालीको लागि पनि एउटा चाहिँ एउटा बिरुवा रोपेँ है भन्ने पनि एउटा त्यो अपनत्व चाहिँ ग्रहण गर्न सक्ने किसिमको त्यो किसिमको एउटा स्किम ब्याङ्कले ल्याएको छ। यसमा चाहिँ के भइदियो भनेदेखि हामीले यसको लागि चाहिँ अब यो किसिमको कार्यक्रमलाई कसलाई जिम्मा दिने त भन्दै जाँदाखेरि हाम्रो चाहिँ हाम्रो लुम्बिनी फाउन्डेसन जो छ उहाँहरूले चाहिँ एकदमै राम्रो नेपाल अधिराज्यभरि 10,00,000 बिरुवा रोप्ने जुन उहाँहरूको अभियान रहेछ त्यहाँ हामी गाँसियौँ त्यहाँ पुग्यौँ र त्यो पछाडि के भइदियो भनेदेखि हामीले उहाँहरूलाई नै सहकार्य गरेर अब हामी अघि बढौँ। त्यसमा पनि यहाँ के भइरहेछ भने सङ्खुवासभा जिल्ला हामीले यो पछि यो अलिकति पहाडी भेग भए पनि यहाँ सम्भावना छ भन्ने कुराहरू हुँदै जाँदाखेरि
हाम्रो यो कोशी प्रदेशको कुरा गरिरहेको छु म. हाम्रो यो कोशी प्रदेशभरिमा चाहिँ जम्मा 270 त्यो स्किममा त्यो त्यो उसमा चाहिँ खाता खोलेको पाइयो हामीले. यसको सुरुवातको कुरा गर्दाखेरि ठ्याक्कै 5 वर्ष भयो होइन. हामीले चाहिँ यो सन् 2019 बुद्ध जयन्तीको दिन काठमाडौँको धापाखेल नाग दह भन्ने ठाउँ छ त्यो धापाखेलमा चाहिँ हामीले ओखर रोप्यौँ. अनि हामीले लगभग 1100 ओखर रोपेको त्यसमा चाहिँ 200 चान्चुन चाहिँ हुर्किएछ अनि बाँकी चाहिँ सबै हुर्किन पाएनन्. अब के कारणले हो मलाई थाहा भएन. तर मलाई चाहिँ के लाग्यो भने ए यो संरक्षणको चाहिँ नि ठुलो अभाव रहेछ. हामीले चाहिँ बिरुवा लगाउँदो मात्रै रहेछौँ. अब यसलाई हुर्काउनको लागि चाहिँ जुन खालको एउटा एफोर्ट अथवा प्रतिबद्धता त्यो चाहिँ नभेटेपछि चाहिँ मैले त्यही के घोषणा गरेँ भने अर्को वर्ष गएर भन्दाखेरि अब हामीले चाहिँ यो खालि काठमाडौँ केन्द्रित हुने होइन कि हामीले देशैभरि 10 लाखवटा बिरुवा लगाउने र त्यसलाई हुर्काउन मद्दत गर्नको लागि अब हामीले कति लाख लगाउनुपर्छ त्यो अनुसार चाहिँ हामीले क्याम्पेन चलाउने भनेर भन्यौँ. र हामीले 2 वर्ष जति अगाडि मात्रै चाहिँ हामीले चाहिँ अब यो बिचमा कोभिडले गर्दा हामीलाई डिस्टर्ब गर्यो. तर कोभिड लगत्तै पछि चाहिँ हामीले के एउटा निर्णय गर्यौँ भन्दाखेरि अब देशैभरि हामीले चाहिँ हाम्रो देशमा जुन 290 चान्चुन नगरपालिकाहरू छन् उपमहानगरपालिका र महानगर नगरपालिका गरेर ती प्रत्येक नगरपालिकामा हामीले 5,000 दरले हामीले बिरुवा रोप्यौँ भने लगभग 14,15,000 बिरुवा हुँदो रहेछ कि. एक एउटा नगरपालिकामा हामीले 5,000 बिरुवा रोप्यौँ भने 14,15,000 हुँदो रहेछ. ल त्यो 14,15,000 रोप्दाखेरि कमसेकम 9 लाखदेखि 10 लाखवटा त बिरुवा हुर्किन्छ भन्ने हामीलाई भयो. त्यो भएपछि त्यो चाहिँ ठ्याक्कै 1 मिलियनमा आयो नि त होइन. त्यो चाहिँ हामीले के निर्णय गर्यौँ भने यसलाई चाहिँ हामीले 10 लाख वृक्षारोपण तथा संरक्षण अभियान, वृक्षारोपण मात्रै होइन कि संरक्षण पनि गर्ने अभियानमा चाहिँ हामी जानुपर्छ भन्ने लागेर हामीले देशैभरि यही बिरुवा रोप्ने कामहरू गरिराखेको थियौँ, संरक्षणको कामहरू गरिराखेको थियौँ. यही सन्दर्भमा अब अहिले नेपालमा चाहिँ विभिन्न यो सङ्घ खास गरी वित्तीय संस्थाहरूले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत आफ्नो केही पैसाहरू पनि छुट्याउँछन्, स्रोतहरू छुट्याउँछन् र त्यो स्रोतहरू चाहिँ यस्तै सामाजिक कामहरूमा लगाउने पनि गर्छन्. र त्यही सन्दर्भमा हामीलाई चाहिँ खुसीको कुरा के भन्दाखेरि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले चाहिँ लगभग 1 वर्ष अगाडि हामीलाई आफै एप्रोच गरेर तपाईँहरूको यो अभियान हामीलाई मन पर्यो, यो 10 लाख बिरुवा लगाउने र हुर्काउने अभियान, र यो अभियानमा चाहिँ हामी पनि जोडिन चाहन्छौँ भनेर त्यो एउटा संवाद सुरु भयो. र त्यसपछि उहाँहरूले एउटा एकाउन्ट नै सुरु गर्नुभयो. त्यसको चाहिँ ग्रिन फ्युचर सेभिङ्स एकाउन्ट भनेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले ग्रिन फ्युचर सेभिङ्स एकाउन्ट भनेर नयाँ एउटा यो स्किम सुरु गर्यो. र त्यो स्किम अन्तर्गत चाहिँ एकजना ग्राहक जो त्यहाँको हुनुहुन्छ उसको नेपाल इन्भेस्टमेन्ट, उहाँहरूले चाहिँ ग्रिन फ्युचर सेभिङ्स एकाउन्ट खोल्दाखेरि चाहिँ उहाँको नाममा एउटा बिरुवा रोप्ने अथवा त्यो एकाउन्ट बराबर एउटा बिरुवा रोप्ने भन्ने कन्सेप्टमा चाहिँ हामीले विगत 1 वर्षदेखि काम गर्न थालेको. हामीले यो दोस्रो फेज हो यो मेरो. योभन्दा अगाडि चाहिँ देशैभरि 2006 यो एकाउन्ट खुलेको थियो लास्ट क्वार्टरमा. त्यति बेला हामीले देशैभरि 2006 रोप्यौँ र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ नि खुसी भएर चाहिँ ल 5 वर्षसम्म तपाईँहरूसितै काम गर्ने भनेर अहिले चाहिँ विभिन्न प्रदेशमा त्यहाँ खुलेका एकाउन्ट बराबर चाहिँ हामीले बिरुवाहरू रोपिदिने काम गरेका छौँ. र यसभन्दा बाहेक हाम्रो 10 लाख वृक्षारोपण अभियानमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क, कृषि विकास ब्याङ्क लगायतका ब्याङ्कहरूले पनि हामीलाई बेला बेलामा सहयोग गर्दै आइरहनु भएको छ. र मुख्य कुरा त के हो भन्दाखेरि मैले 2 पाटोमा हेरेको छु यो कुरा. एउटा चाहिँ अहिले जलवायु परिवर्तनको जुन समस्या छ होइन, यो कारणले गर्दाखेरि हाम्रो भनौँ न पर्यावरणमा ठुलो एउटा नकारात्मक प्रभाव होइन, यो अब जनसङ्ख्याका कुराहरूदेखि लिएर सहरीकरणको चाप आदि इत्यादि पर्छ. अब त्यो सँगसँगै नेपालमा कमसेकम हाम्रो जस्तो क्लाइमेट भएको देश अथवा हाम्रो जस्तो चाहिँ नि यो माटो भएको देशमा चाहिँ हामीले कमसेकम फलफुलमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने पनि लाग्यो क्या मलाई. अनि त्यस कारणले हामीले चाहिँ अलिक बढी फलफुललाई चाहिँ प्रोत्साहन गरिरहेको छौँ अहिले. त्यही भएर पनि यो सन्दर्भमा हामी खाँदबारीमा चाहिँ आज त्यही 270 एकाउन्ट खुलेको थियो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको. त्यो प्लस अब केही एक्स्ट्रा पनि हामीले चाहिँ कागती रोप्ने योजना छ यहाँ. अब यहाँ यदि हामीले मैले अलिकति कुरा काट्न खोजेँ, तपाईँ अमेरिकामा बसेर आइटी पढ्नुभएको मान्छे हजुर, कसरी यो चाहिँ बिरुवा वृक्षारोपण रुख रोप्ने अभियानमा जोडिनु भयो, कसरी सुरुवात गर्नुभयो, यसको बारेमा थोरै भन्नु. त्यही त अब यस्तो हेर्नुहोस्, यो के भन्दाखेरि मान्छेले जे पढेको छ त्यसमा चाहिँ आफ्नो एउटा पेसागत रूपमा उसले काम त गर्छ नै, तर कहिलेकाहीँ के हुँदो रहेछ भने आफूलाई के कुराले खुसी
दिन्छ। म नेपालको 74 जिल्ला घुमेको मान्छे, म मेरो कामको सिलसिलामा 38 देश पनि पुगेँ होइन। अब मैले चाहिँ के लाग्यो भने, मैले नेपालमा बस्दाखेरि के काम यस्तो गर्न सक्छु जसले मलाई एकदमै सन्तुष्टि दिन्छ भन्दाखेरि, एउटा काम चाहिँ रुख रोप्ने कामले चाहिँ मलाई त्यो सन्तुष्टि दिन्छ कि होइन। मैले बेला बेलामा भन्ने पनि गर्छु होइन, मलाई चाहिँ विदेश गएर सयर गर्नुभन्दा बरु नेपालका गाउँ गाउँ गएर रुख लगाउनु रमाइलो लाग्छ। र यो मैले तपाईँलाई सत्य कुरा भन्दैछु, म जति खुसी हुन्छु रुख लगाउने यो अभियानमा जोडिँदाखेरि मलाई त्यो खुसी अरू कुराले खासै दिँदैन होइन। त्यस कारणले पनि मलाई चाहिँ के लाग्छ भने, यो रुख रोप्नु भनेको फेरि एउटा यस्तो पुण्यकर्म पनि हो। त्यो रुख रोपिसकेपछि भोलि तपाईँको त्यो रुखलेबाट कसले त्यसबाट फाइदा लिन्छ अथवा को त्यसको छारीमा बस्छ होइन। अब यही हेर्नुहोस् न, अब यहाँ कति रुखहरू छन्, यो कसले रोप्यो होला कुनै बेला होइन। आज यहीँ अम्बा रहेछ, यो अम्बाको फल कसैले खान्छ होइन। अब रुद्राक्ष तपाईँको, म यो भोजपुरको दिङ्लामा 12 वर्ष अगाडि आउँदाखेरि मैले देखेँ, त्यहाँ कत्रो चाहिँ रुद्राक्षको ठुलो व्यापारै हुँदो रहेछ। अब त्यो कसैले रोप्यो होइन, पछि गएर त्यो व्यवसायमा परिणत भयो होइन। त्यही भएर यो रुख रोप्ने काम चाहिँ यसले आत्मसन्तुष्टि सँगसँगै के भन्दाखेरि, कालान्तरमा चाहिँ यसले कसै न कसैलाई चाहिँ यसले फाइदा पुऱ्याएको हुन्छ होइन। त्यो कसलाई पुऱ्याउँछ तपाईँलाई थाहा हुँदैन, तर त्यसले दिने सन्तुष्टिले चाहिँ तपाईँलाई वास्तवमा एउटा आनन्द महसुस हुन्छ। त्यस कारणले पनि मैले यो अभियानसित जोडिएर देशैभरि अहिले चाहिँ रुख रोप्दै हिँडिरहेको छु। अब त बर्खा पनि आउन लाग्यो, हामीले फेरि यो बर्खामा अलिक बढी चाहिँ नि रोप्ने गरेका छौँ होइन। अब त्यसै हिउँदको बेलामा फेरि पतझडहरू रोप्छौँ होइन। त्यसरी म 12 महिना आफ्नो कामभन्दा बाहेक चाहिँ नि समय निकालेर यसरी रुख रोपेर हिँडिरहेको छु।